नमस्कार, कार्यक्रम एजुकेशन टकमा यहाँलाई स्वागत छ। म सस्य नेपाल। दर्शकबिन, हामी यस कार्यक्रममा समग्र एजुकेशन क्षेत्रका विषयका कुरा गर्दै आएका छौँ। आज हामी कुरा गर्नेछौँ, यो चाहिँ मङ्सिर 14 गते त्रिवि सभा बैठकले चाहिँ करारमा अध्यापन गराइरहेका शिक्षकहरूलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट स्वत रूपमा चाहिँ थाहै गर्ने भन्ने जुन एउटा निर्णय गरेर, यो निर्णयपछि विभिन्न विद्यार्थी सङ्गठनहरू चाहिँ आन्दोलित भएका छन्। यो अवस्था कसरी आइपुग्यो, यिनै विषयमा आज हामी केन्द्रित भएर कुरा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण सहायक सरोकार समूह करारतर्फका अध्यक्ष पदम प्रसाद नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छ। मैले भर्खरै भने होइन, यहाँ चाहिँ अब यो त्रिभुवन विश्वविद्यालयले चाहिँ करार शिक्षकलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट सिधै थाहै गर्ने भन्ने जुन निर्णय गरे, तत्कालै विद्यार्थी सङ्गठनहरूले चाहिँ यसमा असन्तुष्टि जनाएका छन्। यो असन्तुष्टि जनाउनुको कारण चाहिँ के होला, यहीँबाट सुरु गर्छु म। यो आन्तरिक प्रतिस्पर्धाबाट स्वत स्थायी भन्ने यहीँनिर अलिकति भ्रम छ। हजुर, यो चाहिँ प्रतिस्पर्धा विश्वविद्यालयको एउटा सेवा आयोग छ। त्यो सेवा आयोगले परीक्षा लिएर, लिखित परीक्षा लिएर, अनि त्यसपछि अन्तर्वार्ता लिएर, त्यस कृति मूल्याङ्कनहरू गरेर मात्रै सेवा प्रवेश हुने हो। यो चाहिँ स्वत भन्ने छैन। त्यो यहाँहरूले मिडियाले थाहा पाउनुभएको छ पक्कै पनि, 2047 सालमा एकपटक चाहिँ स्वत स्थायी प्रजातन्त्र प्राप्तिपछि स्वत स्थायी, त्यति बेला कुनै पनि लिखित परीक्षा पनि लिनु परेन। उहाँहरू अघिल्लो दिन सुत्दा अस्थायी, बिहान उठ्दा चाहिँ स्थायी भएको केस थियो। त्यसपछि यो विश्वविद्यालय प्रवेशको विभिन्न तरिका छन्। अब तरिकामध्येको एउटा चाहिँ खुल्ला प्रतिस्पर्धा छ, एउटा चाहिँ त्यो स्वत स्थायीको पुरानो त्यो एकपटक चाहिँ भएको थियो, र त्यसपछि अर्को चाहिँ धेरै जसो सेवा प्रवेश यो विश्वविद्यालयको विशेष आन्तरिक प्रतियोगिताद्वारा नै हुने गर्छ। अहिले हामी कहाँ भएका प्राध्यापकहरूमध्ये अधिकांश यही विशेष आन्तरिक प्रतियोगिताबाट नै सेवा प्रवेशमा हुनुहुन्छ, र खुल्ला प्रतिस्पर्धाबाट थोरै मात्रै प्राध्यापकहरू हुनुहुन्छ। र अब यो कस्तो छ भने, हाम्रो सबभन्दा पहिला यहाँ विभिन्न आरोपहरू लगाइने गरिन्छ विद्यार्थीहरूले। अहिले त धेरै पत्र पत्रिकादेखि लिएर मिडियाले यो कुरा बुझेर हो कि नबुझेर हो, म चाहिँ अचम्मित छु। विश्वविद्यालयको एउटा आंशिक शिक्षक हुनको लागि विश्वविद्यालयले त्यो केन्द्रीय कार्यालयबाट त्यसका आङ्गिक क्याम्पसहरूले स्वीकृति लिएर त्यसपछि त्यसलाई स्थानीय स्तरको पत्रिकामा निकालेर विज्ञापन गरेर, र त्यहाँ चाहिँ खुल्ला प्रतिस्पर्धाबाटै त्यो चाहिँ आंशिक शिक्षकको लिखित परीक्षा, कक्षा अवलोकन समेत गरेर, अन्तर्वार्ता गरेर उहाँहरूलाई त्यहाँ चाहिँ आंशिक शिक्षकको रूपमा भर्ना गरिएको हुन्छ। यो त यहाँले अहिलेको कुरा गर्नुभयो नि, यो त 10 वर्षदेखि, त्योभन्दा अगाडिदेखि उहाँहरू चाहिँ अध्यापन गराइरहनु भएको छ होइन? उहाँहरू सबै यही यहाँले भन्नुभएको विधि पद्धतिबाट चाहिँ आज यो स्थानमा हुनुहुन्छ, अथवा निरन्तर उहाँहरूको शिक्षण पेसालाई निरन्तरता दिइरहनु भएको छ भन्ने पनि त छैन होला नि? अब यहाँ विभिन्न खाले हामी करारमा कार्यरत छौँ, करार प्राध्यापकको रूपमा। अब यो 2061 सालमा कोर्स करार भन्ने एउटा पद विश्वविद्यालयले सिर्जना गर्यो, विश्वविद्यालयको आवश्यकताका आधारमा। र 447 हाम्रा चाहिँ प्राध्यापकहरू त्यति बेला जुन जुन क्याम्पसमा आवश्यक हो, र त्यो क्याम्पसमा त्यहाँ चाहिँ स्थानीय पत्रिकामा समेत 7 दिने 15 दिने सूचना निकालेर त्यहाँ चाहिँ सेवा प्रवेश गराइएको थियो, जहाँ चाहिँ कक्षा अवलोकनदेखि लिएर यो प्रक्रिया पुर्याएर उहाँहरूलाई प्रवेश गराएको थियो। त्यसपछि 447 पछि 2064 सालको साउन 1 गतेदेखि उहाँहरू करार सेवामा परिणत हुनुभयो, र विश्वविद्यालयमा त्यो 61 देखि 64 दरबन्दीहरू खाली रहे। ती दरबन्दीमा त्यो कोर्स करारमा भएका प्राध्यापकहरूलाई राखियो। त्यसपछि 64 त्यो राख्दा पनि सबै साथीहरू अट्ने अवस्था थिएन, त्यसले गर्दा त्यो 65 बाँकी रहेका फेरि प्राध्यापकहरूको एउटा चाहिँ व्यवस्थापन गर्ने विश्वविद्यालयले निदो गर्यो, र जस अन्तर्गत 1380 प्राध्यापकहरू, एक शैक्षिक सत्र पुरा गरेका प्राध्यापकहरू फेरि करारमा नेपाल सरकारले सिधै उहाँहरूकै नाममा
त्यो तलब भत्ता जाने गरेर उहाँहरूलाई सेवामा राख्यो। त्यो राखिसकेपछि फेरि अब लगभग 70-72 सालसम्म फेरि विश्वविद्यालयमा रहेका रिक्त दरबन्दीहरू र युनिभर्सिटीको आवश्यकता अनुसारको फेरि 100-150 को हारिमा चाहिँ साथीहरू सेवा प्रवेशमा रहनुभयो। यसका साथै विश्वविद्यालयमा एउटा त आङ्गिक प्रोग्राम छ, त्यो भनेको युनिभर्सिटीले सबै व्यवहार बेहोर्ने, र अर्को चाहिँ सम्बन्धन चाहिँ आङ्गिक क्याम्पसहरूले लगेका छन् र त्यसको खर्चको जोहोबार त्यहीँबाटै गर्ने, आन्तरिक स्रोतबाटै गर्ने भन्ने खालको सहमति भए बमोजिम केही प्राध्यापकहरू हाम्रो करिब करिब 50 को हारिमा प्राध्यापकहरू यो चाहिँ आन्तरिक स्रोतमा कार्यरत हुनुहुन्छ। ठिक छ, यहाँले भन्नुभयो उहाँहरूलाई ठिक छ, निष्पक्ष तरिकाले नै उहाँहरू आफूले जे गर्नुपर्ने त्यो नियम पुर्याएर आज स्थानमा पुग्नु भएको छ, त्यो ठिक छ। तर जो अहिले चाहिँ त्यो म पनि अब सरकारी सेवामा आबद्ध रहन्छु, शिक्षण पेसामा आबद्ध हुन्छु भनेर जो मेहनत गर्दै हुनुहुन्छ, जो एकदम दूरदराजको हुनुहुन्छ, जो विकट ठाउँको हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि कसरी पालो पाउनुहुन्छ? यसरी गर्दाखेरि त उहाँहरू त धेरै पछाडि पर्ने हुनुभयो नि। यो आन्दोलनको चाहिँ उहाँहरूको चाहिँ यही नै माग रहेको छ क्या, जहिले पनि करारलाई मात्रै थाहै गराउने हो भनेदेखि चाहिँ अरूले चाहिँ खुल्लाबाट कसरी प्रतिस्पर्धा गर्दै आउँछन् भन्ने उहाँहरूको प्रश्नको एन्सर चाहिँ कसरी दिनुहुन्छ? यस्तो छ, अब यो के छ भने यो बढुवा हुने प्रक्रिया हो। जस्तो एउटा खरदारमा एउटा निजामती सेवामा प्रवेश गरेको मान्छे त्यो आन्तरिक प्रतिस्पर्धा हुँदै हुँदै सचिवसम्म पुग्छ। हजुर, हाम्रो पहिला आंशिक शिक्षकको रूपमा उसले प्रतिस्पर्धाको आधारमा प्रवेश गरेको छ, त्यसपछि करार हुँदा ऊ प्रतिस्पर्धाको आधारमा करार भएको छ, करार भइसकेपछि विश्वविद्यालयको आफ्नो स्वायत्त संस्था भएको कारणले विश्वविद्यालयको आफ्नो नीति छ, त्यो अनुसारको पुरानो नीति अनुसार 3 वर्ष अटल रूपमा सेवा गरेका करारका प्राध्यापकहरूलाई विशेष आन्तरिक प्रतियोगिता चाहिँ त्यो चाहिँ त्यसको आयोजना गर्ने र त्यो भइसकेपछि त्यसमा लिखित परीक्षा, कृति मूल्याङ्कन र अन्तर्वार्ताका आधारमा उहाँहरू उप प्राध्यापक पदमा बढुवा हुने व्यवस्था हो। अब जस अन्तर्गत धेरै पटक यो चाहिँ भएको छ, यहाँलाई पनि म जानकारी गराउँछु, 2055 सालमा, 65 सालमा, यो पछिल्लो चाहिँ 72 सालमा भएको थियो। पछिल्लो 72 सालमा हुँदाखेरि अलिकता चलाखी चाहिँ के गरियो भने विश्वविद्यालयमा दरबन्दीको खाँचो थिएन, दरबन्दी पर्याप्त थियो, हामी सबै दरबन्दीमै छौँ। हामी अहिले विश्वविद्यालयमा यो पहिले जहिलेदेखि हामी करार भएका छौँ, जहिलेदेखि हामी कार्यरत छौँ, तहिलेदेखि हामी सम्पूर्ण सेवा सुविधाहरू उपदान, त्यो उपदान बाहेक ग्रेड समेत हामीले पाइ नै राखेका छौँ। अब यसले गर्दाखेरि उहाँहरूको त्यो दरबन्दी छँदा छँदै यहाँ चाहिँ विज्ञापन हुने बेलामा थोरै मात्रै विज्ञापन भयो, करिब करिब 500 को हारिमा साथीहरू छुट्ने किसिमले विज्ञापन भयो। विज्ञापन भइसकेपछि अब यो कोठामा 10 जना अटिन्छ, 20 जनालाई छिराउँछु भनेर त हुँदैन, कुर्सी जति छ त्यतिजना बस्ने हो। अब यसले गर्दाखेरि हाम्रा यो प्राध्यापकहरू सक्षम हुँदाहुँदै पनि प्राध्यापकहरू त्यो उप प्राध्यापक हुन सक्नु भएन, एउटा पाटो यो छ। दोस्रो पाटो, अब यो 72 सालको सेवा आयोगकै कारण केही चाहिँ सेवा आयोगमा संलग्न व्यक्तिहरू, केही चाहिँ बाहिर अझैसम्म विभिन्न पत्र पत्रिकामा यहाँले पनि देख्नुभएकै होला, कहिलेकाहीँ त कपीका चाहिँ मोडलहरू समेत देखा पर्छ। हजुर, अब यो विभिन्न यसरी भयो, यो चाहिँ फेयर भएन भन्ने खालको कुराहरू पनि यहाँ नै आइ नै राखेको छ। अख्तियारमा पनि केही साथीहरू पदाधिकारीहरू लगायतका पुराना धाइ नै राखेको अवस्था छ, र यो विभिन्न कारणहरूले गर्दाखेरि, र अर्को एउटा कारण के देखियो त भन्दा त्यति बेला नियतवश विज्ञापन नम्बर 8 चाहिँ विशेष आन्तरिक प्रतियोगिता थियो, विज्ञापन नम्बर 7 चाहिँ खुल्ला प्रतिस्पर्धा थियो, र हाम्रा करारमा रहेका साथीहरूले त्यति बेला करिब करिब 150 को सङ्ख्यामा उहाँहरूले खुल्लामा नाम निकाल्नु भएको थियो। हजुर, खुल्लामा नाम निकाल्नु भएको थियो, तर यहाँ चलाखी के गरियो भने करार सेवामा रहेका प्राध्यापकहरूलाई खुल्लाको इन्टरभ्यू दिन दिएन, त्यो आन्तरिकको इन्टरभ्यू चाहिँ अगाडि सारियो र खुल्लाको इन्टरभ्यू पछाडि लगियो। त्यसले गर्दा हाम्रा 150 जना 150 को हारिमा सङ्ख्या भएका प्राध्यापकहरू उहाँहरूले
त्यो खुला सेवाबाट प्रवेश गर्नबाट वञ्चित हुनुभयो. यसले गर्दा 150 जना त अझै छुट्ने भयो त्यसमा. अब यो यसरी छुट्दा छुट्दै करिब करिब 422 को संख्यामा युनिभर्सिटीको रेकर्ड अनुसार हामी चाहिँ अहिले करारको रूपमा कार्यरत छौँ र त्यसमा अहिले मोटामोटी यो केही साथीहरू 72 सालसम्म पनि करार सेवामा प्रवेश गरेका कारण र केही हाम्रो 50 को हारिमा चाहिँ आन्तरिक स्रोतमा रहेका साथीहरू हुनुहुन्छ. यसले गर्दा मोटामोटी त्यही 450 र को हारिमा हाम्रो अहिले टोटल सङ्ख्या छ. अलिकति के आरोप पनि लाग्दै आएको छ भने जति पनि करारमा हुनुहुन्छ नि उहाँहरू चाहिँ त्यति सक्षम हुनुहुन्न, जसले गर्दाखेरि चाहिँ यो शिक्षण पेसामा जति पनि अब विद्यार्थीले जति पनि पाउनु पर्थ्यो होइन उहाँहरूबाट त्यति पाइरहेको छैन भन्ने पनि आरोप लाग्दै आएको छ नि. यो सत्य यसमा सत्यता छ कि छैन, नभए त फेरि भनिनु पनि होला कि जस्तो पनि लाग्छ सुन्दाखेरि यता कता. कसरी खण्डन यो 2072 सालमा जो छुटेका साथीहरू छौँ त्यसमध्ये हामी करिब 250 भन्दा बढी साथीहरू हामीहरू इन्टरभ्यूमा छुटेका हौँ. इन्टरभ्यू कसरी भयो र इन्टरभ्यूका त्यो प्रावधान के थिए अब यो विषयमा म धेरै अब यहाँ चाहिँ बोल्न चाहन्न किनभने यो धेरै चर्चित छ. यो 2072 सालको त्रिभुवन विश्वविद्यालयको सेवा आयोग धेरै चर्चित छ एउटा कुरा. दोस्रो कुरा जहाँसम्म सक्षम र असक्षम सक्षम असक्षमको मापन कसरी गर्ने, हामी पढ्ने क्रममा पनि हामी टप 10 भित्रकै मान्छे हो, धेरैजना साथीहरू छौँ, हामी विभिन्न क्याम्पसका विभिन्न प्रशासनिक पदहरूमा समेत हामी चाहिँ कार्य अनुभव बटुलिसकेका छौँ, फ्याकल्टी हेडको रूपमा सहायक क्याम्पस चिफको रूपमा, म आफै पनि 2-2 टर्म सहायक क्याम्पस चिफ भएर उत्कृष्ट काम गरेर आएकै हो र मास्टर्ससम्मको क्लास हामी सेवा प्रवेशदेखि आंशिकदेखि आजका मितिसम्म कुनै पनि क्लास हाम्रा अवरुद्ध छैनन्. हामी त प्रत्येक दिन टेस्टेड हुनुपर्छ. एउटा खरदार, एउटा सुब्बा, एउटा चाहिँ सामान्य कर्मचारी ऊ एक दिन सेवा प्रवेश गर्यो त्यसपछि ऊ चाहिँ त्यही आफ्नो दिएको जिम्मेवारी मात्रै वहन गर्दै जाँदा हुन्छ. तर हामी प्रत्येक दिन हामी क्लासमा टेस्टेड छौँ, हामी सबै अब्बल छौँ. तब न युनिभर्सिटीले अहिले वर्षै पछि हाम्रो करारनामा रिन्यू गर्छ हाम्रो आवश्यकता नभएको भएदेखि र हामी असक्षम भएको भएदेखि हामी कक्षा लिन नसक्ने भएको भएदेखि विद्यार्थीले आवाज उठाएको भएदेखि के हामीलाई विश्वविद्यालयले यसै राखिरहन्थ्यो. हुन त यहाँहरू बौद्धिक हुनुहुन्छ र यी प्रश्नहरू यहाँमाथि उठ्ने गरेको छ. यहाँहरू त बौद्धिक हुनुहुन्छ नि त, किनभने यत्रो वर्षदेखि चाहिँ अध्यापन गराउँदै आउनुभएको छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ. यस हिसाबले हेर्दा पनि खुला प्रतिस्पर्धाबाट गर्नुपर्छ कि भन्ने त्यो आन्दोलनरत पक्षहरू छन् नि, विद्यार्थी सङ्गठनहरू छन् नि, उनीहरूको आवाज चाहिँ उहाँहरू जस्तो बुद्धिजीवीले पनि चाहिँ त्यो खुला प्रतिस्पर्धा आउने बाटो आउनेले रोक्नु त भएन नि, यो हामीलाई हामी सन्तुष्ट छैन. उहाँहरूले चाहिँ यो करारबाट चाहिँ भित्री प्रतिस्पर्धाबाट जुन थाई बनाउने कुरा गर्नुभएको छ यसलाई रोक्नु भएन भने हामी कडा आन्दोलनमा जान्छौँ भनिरहनु भएको छ. अब के हुनसक्छ, के गर्ने सम्भावना? अब यस्तो छ, यो के छ त भन्दा यो किन यसरी अहिले आवाज उठिराखेको छ, यो या त विश्वविद्यालयका पदाधिकारीहरूलाई अप्ठ्यारो पार्ने खालको परिस्थिति ल्याउने योजना हुनसक्छ, अन्यथा एउटा तपाईँले पनि देख्नुभयो कि भूतपूर्व भिसीहरूले समेत एउटा सानो विज्ञप्ति निकालेको देखियो. जुन भिसी त्यहीँ भएकै साइन गरेका विज्ञप्ति दिएकै भिसीहरू मध्ये एकजना भिसीले सिर्जना गरेको पदमा प्रतिस्पर्धाका आधारमा प्रवेश गरेको मान्छे हो म. हजुर. र उहाँहरूले आफैले यी विभिन्न प्रक्रियामा उहाँहरू आफै संलग्न हुनुहुन्छ. विश्वविद्यालयका यी विभिन्न यो जुन घटनाहरू भए र जहाँ आज हामी यो चाहिँ जे भोग्दैछौँ यसका भागीदार उहाँहरू नै हुनुहुन्छ र हामी यसरी अगाडि बढिरहेको अवस्था छ. यहाँ चाहिँ अब विद्यार्थीहरूसँग पनि हाम्रो कुराकानी भएको छ र उहाँहरूले पनि अब हामी जेनुन प्राध्यापक छौँ, विगत लामो समयदेखि आफ्नो कार्यमा सक्षम छौँ र विश्वविद्यालयको एउटा सेवा प्रवेशको कडी यो भएको कारणले र हिजो हामी सँगसँगै मैले यहाँलाई एउटा उदाहरण दिन्छु. म आफै सहायक क्याम्पस चिफ हुँदा खोजी लिएर क्याम्पसमा भर्ना गरेका साथीहरू होइन, यो ऊ भनेकै कारण, सङ्गठन मिलेकै कारण,
र त्यहाँ चाहिँ अरु चलखेल भएकै कारण साथीहरु अहिले सहप्राध्यापकको प्रतिस्पर्धामा हुनुहुन्छ भने हामी चाहिँ पठन पाठनमा मात्रै लाग्यौँ, हामी चाहिँ आफ्नो प्रशासनिक काममा मात्रै लाग्यौँ, यसले गर्दा हामी छुट्न गएका हौँ। एउटा दोस्रो, यहाँ भनिए जस्तो छैन, लोकसेवा जस्तो त्रिवि सेवा खुल्दैन। मेरो अहिले 17 वर्षको कार्य अनुभवमा जम्मा 2 पटक सेवा आयोग फेस गर्ने मौका पाएँ मैले। यहाँ चाहिँ के पनि आरोप लाग्छ भने राजनीतिक दलको पहुँचमा चाहिँ जसको चाहिँ अलिकति पोलिटिकल लिडरसँग चाहिँ उसको सम्बन्ध छ होइन, उसको पहुँचको आधारमा पनि भित्र छिर्न सक्छ भन्ने यी विविध आरोप छन्। यसै कारणले गर्दा होला आज चाहिँ करारलाई चाहिँ सिधै खुल्लाबाट मात्र दिउँ, भित्रैबाट करारलाई चाहिँ हामी थाहै नबनाऊ भन्ने चाहिँ यो कारणले पनि हो कि होइन? यहाँले बुझ्नुपर्ने कुरा के छ भने यो आजको कुरा होइन, यो विश्वविद्यालयको एउटा सेवा प्रवेशको बाटो हो, यो निरन्तर छ, यो अविरल छ, यो आज मात्रै भएको होइन। एउटा दोस्रो कुरा, हाम्रा प्राध्यापकहरू हामी पठन पाठनमै सीमित छौँ, बरु स्थायी भएपछि माथि प्राध्यापकमा पुगिसकेपछि विभिन्न चाहिँ राजनीतिक चाहिँ पदहरू खाने होइन, विभिन्न ठाउँमा जाने, हाम्रा प्राध्यापकहरू एम्बेसडर भएर जानेदेखि लिएर विभिन्न नियुक्तिहरू लिने हुन्छ। तर निरीह प्राध्यापक जुन विश्वविद्यालय अहिले थामिराखेको छ, आंशिक र करार प्राध्यापकले थामिराखेको छ, त्यसमाथि अहिले नवप्रवेशी हाम्रा चाहिँ उप प्राध्यापक साथीहरूले पनि मेहनतको साथ काम गरिरहेको अवस्था छ। र मूलत कुरो के हो भन्नु होला भने विश्वविद्यालय सेवा आयोगले वर्षै पछि विज्ञापन खुल्दै, जस्तो म आफै म करिब करिब अब 40 क्रस गरिसकेँ, मैले मेरो ऊर्जाशील समय विश्वविद्यालयमा खर्च गरेँ तर मैले प्रतिस्पर्धा गर्ने मौका पाएँ। एउटा मात्रै खुल्ला विज्ञापन खुलेको थियो 4 सिटको लागि, मेरो अङ्ग्रेजी शिक्षा विषय हो, त्यसमा चाहिँ हाम्रो युनिभर्सिटीमै काम गर्ने आंशिकका केही साथीहरू हुनुभयो र त्यसपछिको सेवा आयोग भनेको अब 2072 सालको फेस गरियो, जसमा लिखितमा पास गरियो, अरू क्राइटेरिया पनि सबै छन् हजुर, तर पनि त्यहाँ चाहिँ अब बाहिरियो, सङ्ख्या कम भयो। तर अख्तियार अनुसन्धान आयोगले पनि विश्वविद्यालयलाई खुला प्रतिस्पर्धाबाट हुने पदपूर्तिलाई प्रभाव पार्ने गरी चाहिँ भित्र आन्तरिक रूपमा नगर्नु भनेर पनि आदेश दिइसकेको रहेछ नि त होइन? यस्तो छ, यो के छ भन्नु होला भने जस्तो स्थानीय निकायमा पनि हाम्रो नगरपालिकादेखि लिएर स्थानीय निकायहरू हामी हेर्छौँ, त्यहाँ पनि चाहिँ सेवा करारमा लिइन्छ, लामो समय काम गरिसकेपछि उहाँहरूको व्यवस्थापन हुन्छ। अब यो यतातिर विद्यालय तहमा पनि त्यो खालको छ होइन, अब युनिभर्सिटीको त सुरुदेखि नै यो प्रक्रिया छ। मैले यहाँलाई अघि नै भने हाम्रो विश्वविद्यालयमा सेवा प्रवेशका त्यो विभिन्न तरिकाहरूमध्येको प्रमुख तरिका यही नै हो, करारबाट हाम्रो चाहिँ कन्ट्र्याक्टबाट आन्तरिक प्रतिस्पर्धाबाट नै जाने खालको परिस्थिति हो। किनभने हामी यसका लागि हामी खुल्ला प्रतिस्पर्धाबाट डराएर भागेर गरेको पनि होइन, फेरि यो आरोप पनि छ, यो आरोप चाहिँ छ, यो आरोप किनभने खुल्लामा चाहिँ धेरै उहाँहरूले मेहनत गर्नु भएको हुन्छ, उहाँहरूसँग चाहिँ त्यति क्षमता छैन, यो कारणले गर्दा पनि उहाँहरू डराइरहनु भएको छ भन्ने आरोप पनि छ है? हामी डराउनु पर्ने त कारणै छैन त, हामीले दीक्षित गरेका कति विद्यार्थीहरूसँग न प्रतिस्पर्धा गर्ने हो, हामीले त हाम्रा गुरुहरूसँग प्रतिस्पर्धा गर्ने त होइन हो, नभन्नुहोस् त, गुरु भन्दा चेलो जान्ने पनि हुनसक्छ, चेलो जान्ने हुनसक्छ तर गुरु गुरु नै हो, चेला चेला नै हो, हामी यसमा हामीलाई आपत्ति छैन। हाम्रो एउटै मात्रै कुरा के हो भने विश्वविद्यालयले जुन प्रक्रियाबाट स्थायी विगतमा गर्यो र त्यही प्रक्रियाबाट यो 72 सालमा अलिकति चलाखी गर्यो, चलाखी गरेकै कारणले हामी केही छुट्यौँ, छुटिसकेपछि हामीले 2074 सालमा यो त्रिवि शिक्षण सहायक सरकार समूहको एउटा चाहिँ समूह गठन गऱ्यौँ र हाम्रो हामी अन्यायमा परेका छौँ, यो चाहिँ हामी छुट्नु नपर्ने सक्षम व्यक्तिहरू हामी छुटेका छौँ भनेर हामीले चाहिँ त्यो विश्वविद्यालयका पदाधिकारीहरू समक्ष हाम्रा कुराहरू राख्यौँ र अहिले शिक्षा मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीबाट यो साँच्चीकै उहाँहरू चाहिँ विश्वविद्यालयलाई आवश्यक व्यक्तिहरू हो भन्ने खालको ठहर पनि भयो र हामी अब यत्तिकै स्वत मिडियाले भने जस्तो स्वत हामीले हिजो 14 गते निर्णय भयो, 15 गते 16 गते मिडिया हेर्दा त कस्तो लाग्यो भने हामीलाई त विश्वविद्यालयले बोलाएर सिधै उप प्राध्यापकको सर्टिफिकेट दिन्छ भन्ने ढङ्गले जुन व्याख्या गरिएको छ
यो चाहिँ सरासर हैन अब पनि कति संख्यामा खुल्छ खुलिसकेपछि हामीले त्यसमा आवेदन दिन्छौं लिखित परीक्षा फेस गर्छौं र अहिलेका सेवायतका रिजल्टहरु पनि यहाँले अध्ययन गर्नुभएकै होला र त्यसपछि जे जति हाम्रो अधिकतम हाम्रा साथीहरुलाई न्याय हुन्छ र पूर्ण न्याय साथीहरुले पाउनु हुन्छ भन्ने कुरामा हामी आशावादी छौं जति पनि अब यो आन्दोलनरत विद्यार्थी संगठनहरु छन् हैन अब कसरी अगाडि बढ्छ यहाँहरुको त्यो आन्दोलनरत पक्षसँग चाहिँ कसरी वार्ता हुन्छ अथवा कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ यहाँ के वार्ता चलिरहेको छ कि के छ त अहिले हो यो विश्वविद्यालयमा संगठित भएका हाम्रो विद्यार्थी साथीहरुसँग पनि हाम्रो कुराकानी भएकै छ हजुर उहाँहरुको हामी प्रति अब्जेक्सन छैन किनभने यो विश्वविद्यालयको नियमित प्रक्रिया हो त्यो नियमित प्रक्रिया अन्तर्गत हामी प्रवेश गर्ने हो यो धेरै नौलो कुरो छैन कि अहिले हामीले कुलपति ज्यूलाई हामीले मोटिभेट गरेर हामीले एकाएक प्राप्ति गरेको भन्ने चाहिँ हैन यो विश्वविद्यालयको नियमित प्रक्रिया हो त्यही प्रक्रिया अन्तर्गत यो बीचमा रोकिएको थियो र अहिले यो चाहिँ प्रक्रिया अगाडि बढ्छ यसका लागि हाम्रा विद्यार्थी साथीहरूले पनि सुरुमा धेरै अध्ययन र यो विषयवस्तुको गहनता नभएको कारणले अलिकता एक्साइटेड हुनुभयो होला तर अहिले उहाँहरूले यसमा चाहिँ सहमति जनाइसक्नु भएको छ अब यो बिस्तारै अब यो अरू कुनै उद्देश्यले परिचालित यदि छ भने त हामीले यसमा केही भन्नु छैन होइन भने यो विशेष आन्तरिक प्रतियोगिता गर्ने जुन विश्वविद्यालयको तयारी निर्णय छ यही निर्णयले अब विश्वविद्यालयलाई ठप्प पार्दैन भन्ने कुरामा हामी ढुक्क छौँ हस् कार्यक्रममा आइदिनु भयो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आज यो युको टिभी मार्फत मैले विश्वविद्यालयको वास्तविकता अहिलेको आन्दोलन र विश्वविद्यालयमा भएको तालाबन्दी र यी विविध विषयमा यथार्थ जानकारी मैले आम दर्शकहरूमा पुर्याउने मौका दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछु हस् धन्यवाद नमस्कार दर्शकबिन्दु आज हामीले कुरा गर्यौँ त्रिवेमा यो आन्दोलन किन र के का लागि भन्ने विषयमा केन्द्रित भएर कुरा गर्यौँ हवस् त आजका लागि कार्यक्रम एजुकेसन टकको समय सकिएको छ अर्को साता फेरि उपस्थित हुने नै छौँ आजका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार